एक्सक्यूज मी, हाई, म सोनिया। हजुर ब्रिटिस कलेजको हो? होइन, न्यु वेभको फर्स्ट इयर। फर्स्ट इयर? हाम्रो क्लासमा त कहिले पनि दिएको थिइनँ मैले हजुरलाई। ए, म आउट अफ भ्याली गएको थिएँ नाटकको लागि 2 महिनालाई, त्यही भएर पनि होला। बाई द वे, अहिलेको लागि थ्याङ्क यू। युआर वेलकम। हजुर नाटक पो गर्नुहुन्छ? म पनि एक्टिङ लिएको नि सेकेन्ड इयरमा। रियली? द्याट्स गुड, एक्टिङ सिक्नुपर्छ। के हो त्यो? ए, यो मेरो डान्सिङ सुज। डान्स क्लास जान्छु कलेजपछि। द्याट्स नाइस, डान्स सिक्नुपर्छ। डान्स सिक्न होइन, सिकाउन जान्छु। ए, ओके। अनि कोर्स कतिको अगाडि बढ्यो? खै, क्यामेरा, डिरेक्सन सब सिकाउँछ, अझ त हिस्ट्री पनि पढाउँछ। कसले नै ध्यान दिन्छ र? एक्टिङ मात्र भयो नि हुने नि है? हजुरले त एक्टिङ नै गर्छु म पहिला। हजुरलाई सजिलो हुन्छ होला है फिल्ममा चान्स पाउन। तिम्रो नाम के रे? सोनिया। सोनिया राइट? मलाई हजुर नभन्दा तिमी भने हुन्छ। अनि थिएटरमा गर्दैमा मुभी पाइन्छ भन्ने हुँदैन नेपालमा, लाइक इट्स रियली डिफिकल्ट। हजुरले आई मिन तिमीले त पाउँछु स्योर हो। थाहा छ, माधुरी दीक्षितको एउटा डान्स पर्फर्मेन्स देखेर प्रड्युसरले फिल्ममा चान्स दिएको नि, त्यसपछि त डान्सिङ क्विन अफ बलिउड। नेपालमा पनि त्यस्तो हुन्छ होला नि है, प्रड्युसरले डान्स गराएको देखेर हुन्छ नि त्यो। त्यसरी सोचिराख्नुभन्दा लर्निङमा फोकस गर्यो भने, मेहनत गर्यो भने मुभीमा ब्रेक त पाइहाल्छ। त्यो पनि मेबी है, एक्टिङ बिना इट्स रियली डिफिकल्ट। मुभीमा चान्स पाउन एक्टिङ बिना सकिँदैन, एक्टिङ त सिक्नै पर्छ। सही हो। एक्सक्युज मी, सुन्नुहोस्, छिटो दम छिटो को हो? छिटो के भयो? एक्सक्युज मी, सुन्नुहोस् न, म एउटा फिचर फिल्म हेर्दैछु है, तपाईँलाई फिल्ममा खेल्न इन्ट्रेस्ट छ? अनि अस्ति न मैले खेल्ने भनेको सर्ट मुभीको चाहिँ के भने? त्यो केटाहरूले धोका दिए नि यार, लास्ट मोमेन्टमा आएर धोका दियो। आई मिन, एक दुईजनालाई मैले निकालिदिएँ। केटाहरू टिममा कामै गर्न सक्दैनन् भने, रेस्पेक्ट नै गर्दैनन् डिरेक्टरलाई। किन होला है? खोइ अब हामी गयौँ ल, म पनि जान्छु नि, अरू धेरै कुराहरू गर्नुपर्ने छ। लेडिज बाथरुम आउने? होइन, ठिक छ, पछि कुरा गरौँला नि। को हो त्यो? हाम्रो ब्याचको ओजे। के हो ओजे भनेर चाहिँ? फेरि ओभर जान्ने, ठुलो ठुलो प्लान छ उसको, तर कहिले पनि सक्नु हुँदैन, त्यही भएर सँगको पनि कामै गर्न पाउँदैन। सबै त हिट्याटु चाहियो। दाइन भन्नु। हेलो, आम सबिन। हाई स्नेहा, सी यू लेटर, बाई बाई। के गर्नु नि अब, एउटा केटाले अर्को केटालाई रिस के भएको छ? स्लट को एक्ट्रेस तन्ने ड्रामा गरेछ अरे। नम्बर छ? छैन, अनि भएको भए पनि दिन थिएँ। मेरो डान्स कभर खिचेर तपाईँको च्यानल हालौँ न, आजको त लास्टै भ्युज आउँछ नि। भ्युज त आउँछ कि सोनिया, बट मेरो च्यानल डान्सको क्याटेगोरीमा पर्दैन नि त, इट्स मोर लाइक डकुमेन्ट्री जर्नलिजम। त्यही नै मलाई सिकाइदिनु न, म आफ्नै च्यानल बनाइहाल्छु। It's a prank! Look at how the cameras are, say hi. कस्तो दामी क्यारे किचर गरिदिनु भएको के, हामी त साँच्चीकै कोअर्डिनेटरसँग आउनु भएको सोचिरहेको थियौँ। यसरी कोअर्डिनेटरसँग डराउँछ क्या, तिमीहरूलाई थाहा छ मैले एकचोटि त्यसलाई झन्डै हान्दा थिएँ त्यो अस्तिको फिल्म सुटमा। एनिवेज, वेलकम ब्याक क्लास, गुड मर्निङ। मर्निङ सर। ऑलराइट, सो आजको हाम्रो क्लास सुरु गर्नुभन्दा अगाडि हामीसँग नयाँ मान्छे हुनुहुन्छ। हाई, प्लिज इन्ट्रोड्युस युरसेल्फ। एक्सन, लेट मी इन्ट्रोड्युस माइसेल्फ फर्स्ट। माई नेम इज मोहन लोप्चोङ, उमेर 35, तर सबले 19 सोच्छ। सबैले मलाई साथी सोध्छन्,
सबैले मलाई साथी सोध्छन्, तर क्लासमा ज जसले हल्ला गर्छ त्यसलाई सरले ड्याङ्क ड्याङ्क ठोक्छ, किनकि म हेलो सबिन, तिमीलाई देखेर मलाई एउटा कुरो याद आयो, आज हामी तिम्रो घर जाँदैछौ नि, यो किताबको कसले पढ यो किताबको कसले पढ्नु भएको छ? कुमार, यो किताबको बारेमा केही भन्न सक्नुहुन्छ? हजुर सर, यो बुकको राइटरको नाम जर्ज अरवेल हो। उनको यो एनिमल फार्म भन्दा पनि मलाई 1984 बुक मनपर्छ। बुकभन्दा पनि अघि राइटरको बारेमा कुरा गर्नुपर्दछ। जर्ज अरवेलको रियल नेम इरिक आर्थर ब्लेर हो। उनी ब्रिटिस भए तापनि उनको जन्म इन्डियाको बिहारमा भएको थियो। उनको परिवार ब्रिटेन सरिसकेपछि उनको भेट जेसिन्ता नामको केटीसँग भयो। उनी एक दिन चौरमा टाउकोले टेकेर उभिरहेका थिए र त्यो देखेर जेसिन्ताले सोधिसकेपछि उनले भनेका थिए कि टाउकोले टेकेर उभिएको मानिस खुट्टाले टेकेको भन्दा छिटो नोटिस हुन्छ। र यो बुक लेख्ने क्रममा राइटरलाई धेरै कुराहरूको बारेमा पहिला आफ्नो साथी ठुला घरसँग चिल्ला गाडीसँग पेन्सन पाएका वृद्धसँग फुर्क्याइएँ सहनशील श्रीमती भनेकोमा, त्यागी आमा भनेकोमा, अब पुग्यो। थ्याङ्क यू फर कमिङ। हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ यदि सेलेक्ट हुनुभयो भने। मलाई चाहिँ अति बबाले लाग्यो है बाबा, हामी तपाईँलाई कल गर्छौँ, चाँडै नै कल गर्छौँ तपाईँलाई। सुन्नु न, तपाईँको पर्फर्मेन्स चाहिँ अति नै राम्रो थियो होइन, तर तपाईँले अझै क्यारेक्टर चाहिँ बुझ्नुभयो जस्तो लागेन कि, होइन? त्यो भएर तपाईँलाई अझै डेफ्थमा, क्यारेक्टरको डेफ्थमा जानुको लागि चाहिँ म हेल्प गर्न सक्छु। आई क्यान हेल्प यु टु डु द्याट। सो आज बेलुका के छ हजुरको प्लान? नत्र भने भेटौँ डिनरको लागि, अनि कुरा गरौँ न अलिक डिटेलमै। हुन्छ, बेलुका कुरा गरौँला नि त, तर स्काइपमा, बिकज आई लाइक वर्किङ फ्रम सेफ्टी अफ माई होम। अनि अबाउट डिनर चाहिँ आफ्नो वाइफ र आफ्नो बच्चाहरूसँग खाँदा झन् मिठो हुन्छ होला होइन? स्नेहा सेवा पनि कता हराउनु भयो त? प्लिज यो किताबलाई समराइज गरिदिनुहोस् छोटोमा ल। यो बुक चाहिँ एउटा फार्मको बारेमा हो जहाँ चाहिँ मिस्टर जोन्सले शासन गरिरहेको हुन्छ, अनि त्यहाँको जनावरहरूलाई चाहिँ एकदम नराम्रोसँग ट्रिट गरिरहेको हुन्छ। पछि चाहिँ त्यहाँको जनावरहरूले मिस्टर जोन्सलाई त्यहाँबाट हटाएर आफै नै शासन गर्न थाल्छन्। दुईजना सुँगुरहरू नेपोलियन र स्नोबललाई त्यहाँको नेता बनाइन्छ, तर नेपोलियनले झुटको सहायताबाट स्नोबललाई त्यहाँबाट निकालिदिन्छ र आफै शासन गर्न थाल्छ। पछि नेपोलियन यति निरङ्कुश बन्दै जान्छ कि त्यहाँको जनावरहरूले नेपोलियन र मानिसमा केही फरक नै देख्न सक्दैन क्या। सो यो स्टोरी चाहिँ त्यही बारेमा। ग्रेट, थ्याङ्क यू स्नेहाजी, प्लिज बी सिटेड। सो यो किताबको मेन थिम चाहिँ के हो रे कुमार? सर, यो किताब हुन त पावर एन्ड करप्सनको बारेमा हो। थ्याङ्क यू प्लिज हैव अ सीट। पावर एन्ड करप्सन, यो किताबको मेन थिम भनेकै पावर एन्ड करप्सन हो। एनिवेज, यो किताबबाट मलाई याद आयो, हिजो हाम्रो सपना म्यामले मलाई एउटा लेटर दिनुभएको थियो। बिफोर यु गेट एनी अदर आइडियाज, द्याट वाज नट अ लभ लेटर, द्याट वाज अ लेटर फ्रम नेपाल फिल्म फेस्टिभल। दे आर बेसिकली अर्गनाइजिङ अ नेपाली सर्ट फिल्म कम्पिटिसन। सो उहाँहरूले तपाईँहरूबाट सबमिसन चाहन्छ, र गेस्ट त्यो फिल्म फेस्टिभलको टपिक के छ? यु हेभ टु इन्टरप्रेट द एनिमल फार्म बुक एन्ड मेक अ सर्ट फिल्म। सो यो फिल्म फेस्टिभलमा तपाईँहरू सबैले पार्टिसिपेट गर्नुपर्नेछ। त्यसको लागि म यो एन्टायर क्लासलाई दुइटा टिममा बाँड्दैछु। लेफ्ट साइड यु गाइज विल बी टिम वान, राइट साइड यु विल बी टिम टू। सो ओके, काम डाउन। यो फिल्म फेस्टिभलको बारेमा अझ फर्दर इन्फर्मेसनको लागि मसँग फ्लायर्सहरू छ, प्लिज गो थ्रु देम है।
ओ बाई द वे यसको सबमिसन डेडलाइन भोलि बेलुका 5 बजेसम्म ल सर काम सर कति थोरै टाइम क्या थ्याङ्क यू अनुज तपाईँहरूको आजको लागि फिल्म मेकिङ लेसन तपाईँहरूसँग कहिले पनि पर्याप्त टाइम हुँदैन जहिले पनि हतारमा सुट गर्नुपर्ने हुन्छ सो यो भनेको तपाईँहरूको लागि लाइभ एक्सपिरियन्स गर्ने मौका फिल्डमा कसरी काम भएर काम गर्नुपर्छ ल किनकि हामीसँग टाइम कम छ म आजको क्लास यहीँ सघाउँछु आई होप टु सी यु गाइस फिल्म सुन गाइज यो प्रोजेक्ट बब्बाल बनाउनु पर्छ है डिरेक्सन म गर्छु मसँग एक्सपिरियन्स छ अनि सिनेमेटोग्राफी र एडिटिङको तिमीहरूले केही पनि चिन्ता लिनु पर्दैन म गरिदिन्छु कुमारले साउन्ड हेर्छ अनि सबैले लाइट हेर्नु नेपोलियनको रोल पनि मै गरिदिन्छु अनि अरूजनाहरूको कस्ट्युम चाहिँ बेलुकासम्ममा हामी सबजना मिलेर बनाइदिउँ भोलि बिहान सुट हान्दिउँ अनि स्क्रिप्ट रेडी छ त किन आत्तिको तिमी तिम्रो घनश्याम दाइ छैन म लेखिहाल्छु नि स्क्रिप्ट बरु त्यो बुक छ तिमीहरूसँग छैन छैन ठिक छ म सरसम्म आएर आउँछु के भयो अरे हो म घनश्यामसँग काम गर्न सक्दैन त्यही भने त्यो चाहिँ कुमार मगर हो हामी उसलाई ग्याजेट कुमार भन्छौँ हि हेज सम काइन्ड अफ अ फोटोग्राफिक मेमोरी त्यही भएर उसलाई सब कुरा याद हुन्छ इन्टरनेट नभएको बेलामा गुगलको काम गर्छ हि इज अ जिनियस ह्युमन इन्साइक्लोपिडिया ला ला देखेँ ऊ त्यो चाहिँ मेरो कजिन घनश्याम हो कहाँ गयो त्यो त्यही भात पकाउनु नजानेर लन्डनबाट तेरो बोयफ्रेन्डले फर्काइदियो नि तँलाई के खिचेर डकुमेन्ट्री के हो एनिमल प्लानेटले खिच्न लायो क्या तँलाई एकैतिर पाएर बोल त नाचेर देखा नाचेर खोले म सिकाउँछु त तपाईँहरू देख्दै हुनुहुन्छ एउटा अति नै दुर्लभ प्राणी आफ्नो प्राकृतिक वासस्थान छोडेर हामी मानवतिर आइरहेको छ तेरो क्यामेरा निकोनको D7200 होइन तेरो यो क्यामेरै भएन अनि कहाँबाट खिचायो ढोका पछाडिबाट केही एङ्गल मिलाएको छैन पक म मेरो सोनी ल्याउँछु कारबाट पर्दैन है यसैले हुन्छ तिमी त्यसको यो सब कसरी सहन सक्छौ इट्स ओके युज भइसक्यो अब त अनि त्यो अस्तिको प्रोजेक्टमा पनि सिनेमेटोग्राफी गर्नु पाएनौ अनि के भयो लास्टमा सब आउट अफ फोकस म भएको भए त काम गर्न सक्दिनँ त्योसँग अब मैले के गर्ने त आइ एम द ओन्ली फ्रेन्ड हि हैज यहाँ कसरी इग्नोर गर्ने मैले के भयो अरे हो म घनश्यामसँग काम गर्न सक्दैन त्यही भने घनश्यामलाई तिमीबाट निकाल्न राजी को को हात उठा ल मेजोरिटीको भोट भयो है घनश्याम तिमीबाट बुक त दिनै मिल्दैन अरे मैले पुरानै किताब फिर्ता गरेको छैन भन्दै हुनुहुन्छ ठिक छ किन्छु म भन हामी तसँग काम गर्न सक्दैनौँ के भन्छ यो तिमीले मलाई टिमबाट निकाल्न खोजेको तिमीले यस्तो गर्न मिल्दैन है अनि त एक्लैले फिल्म बनाला जस्तो गर्छस् फिल्म पनि कहिले एक्लै बन्छ टिमवर्क मेक्स द फिल्म हो तँ एकल काटे ढेडु बाँदरलाई चाहिँ थाहा होला होइन टिममा कसरी काम गर्ने भनेर अनि तँ होला मलाई टिमबाट निकाल्नुपर्छ भनेर सबैको कान पुग्ने के अरे ट्यालेन्ट स्यालेन्ट केही पनि छैन टिम वोक्स मेक्स द फिल्म वोक्स तिमीहरू सब उस्तै छौ तिमीलाई थाहा छ म को हो मेरो ड्याड को हो
पाँचवटा सर्ट मुभी बनाइसकेको छु मैले, पाँचवटा क्यामेरा लाइट डिरेक्सनमा तिम्रोभन्दा धेरै नलेज छ मलाई। तिम्रो चाहिन्छ जस्तो लाग्छ? तिम्रो कोही पनि चाहिँदैन, म आफै बनाउँछु त्यो। के खिचिरहेको त यो? बन्द गर्थ्यो र यो थोत्रो क्यामेरा बन्द गर। के रेला चलिरहेको छ हो यहाँ? हँ, गर्न आउने चाहिँ केही पनि होइन। क्यामेरा तिर्सा हाई गाइज प्लिज सब्सक्राइब माई वेथलेस च्यानल भन्यो बस्यो। कति पुग्यो तेरो च्यानल सब्सक्राइबर? हँ, कति पुग्यो? 100 कट्यो? पख्न तिमीहरू सबजनालाई, तिमीहरूले मलाई टिमबाट निकाल्यो भनेर म धुरु धुरु रोएर बस्छु जस्तो लाग्यो होला होइन तिमीहरूलाई? होइन, तिमीहरूले मलाई सोझो देखेर हेपेको। म आफ्नै टिम बनाउँछु छुट्टै, तिमीहरूको अगाडि तिमीहरूको भन्दा दामी फिल्म बनाएर देखाउँछु। यसो त यस्तै हो, यप, ड्रामा 24/7। अँ यार, दिमाग खराब भने तिमीहरू दिमाग खराब भएको छैन? बरु यसो गरौँ न, हामी बाहिर क्याफेमा जाउँ न प्रोजेक्ट डिस्कसनको लागि। अब तिमीलाई मन होइन यसमा एक्ट गर्ने, एक्टर्सहरू हल्का जेल हुनु पऱ्यो नि त। हेर, मलाई कुरा घुमाइरहेको मन पर्दैन, इफ यु आस्किङ आउट फर अ डेट सिधै भन्यो हुन्छ। ओके, मलाई नि स्ट्रेट फरवर्ड केटीहरू मनपर्छ, मसँग डेटमा जाने हो। नो वे, के गर्ने यार गाइस? अब हाम्रो कलेज त जिनियस छ, एउटा सर्ट फिल्म बनाउँछ म 2 दिन दिन्छ, बुक पनि एक हप्ता लाग्छ यार। त बुक पनि पढ्छस्? यहाँ पहिला एक्टिङ गरेको को छ? आई मिन लाइक डायलगवाला एक्टिङ है। मैले प्लस टूमा एउटा ड्रामा गराएको थिएँ कि, यही बुक रिलेटेड थियो, नेपोलियनको मोनोलग थियो, एकदम इफेक्टिभ पनि थियो। अनि हामीसँग टाइम पनि छैन, भोलि सब्मिट गर्नुपर्नेछ नि त, अनि रिहर्स गर्न टाइम पनि छैन, त्यो भयो भने प्रिपेयर पनि छ त। सो मेबी त्यो गऱ्यो भने बेटर होला, हेर्ने हो कोही? स्नेह एकछिन ल, एक्टिङ अलिकति कमन भयो क्या। मैले सोचिरहेको थिएँ कन्टेम्परेरी डान्सलाई नै फिल्म गऱ्यो भने कस्तो हुन्छ। अनि त्यसमाथि यो स्टोरी सुँगुरहरूको मात्र पनि होइन, त्यहाँ भएको सोझो फार्म एनिमल्सहरूको, सो उनीहरूको पर्सपेक्टिभबाट देखाउन सक्यो भने चाहिँ अझै टचिङ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ सही लाग्यो मलाई। मलाई चाहिँ पहिले प्रिपेयर गरेको एक्ट गर्नुपर्छ जस्तो लाग्छ। ओके, त्यसो भए भोट गरौँ। मेरो भोट चाहिँ सोनियालाई। कुमार, यस्तो सिरियस टपिकमा डान्स भन्दा पनि एक्ट गरेकै राम्रो हुन्छ होला। एक्ज्याक्टली। बुक पनि पढेको छैन हो, हात पनि उठाएको छैन। हेर, बुकको स्टोरी फिल गरेर डान्स गर्ने हो, डान्स भनेकै अर्कै फर्म हो, तिमीले बुझ्दैनौ। अनि हामी डान्सिङ स्कुलमा छैन नि त, हामी एक्टिङ स्कुलमा छ। वेट, डोन्ट फाइट, आई हेभ अ सिम्पल सोल्युसन। तिमीहरू दुईजना अहिले पर्फर्म गर, जसले बेटर गर्छ त्यसलाई मेरो भोट। हुन्छ, आइ एम रेडी। के गर के छ रे? खिच्नु पर्छ अरे क्या? ल गरौँ। मान्छे मात्र एउटा यस्तो प्राणी हो जसले उत्पादन नगरी खान्छ, न त दुध दिन्छ न त अन्डा पार्छ। मान्छे बारी खन्न नि कमजोर छ, खरायो भन्दा पनि सुस्त छ, तर हामी सबै जनावरको भगवान् बनेको छ। त्यसैले जसको 4 खुट्टा हुन्छ र पखेटा हुन्छ ती हाम्रा मित्र हुन्, र जसको 2 खुट्टा हुन्छ ती हाम्रा शत्रु हुन्। त्यसैले कसैले पनि खाटमा नसुत्नु, कसैले लुगा नलगाउनु,
कोही जनावरले रक्सी नखानु र कसैले अर्को जनावरलाई नमार्नु। हामी सबै जनावरहरू बराबर हौ। कुनै जनावर तन्ना भएको खाटमा सुत्ने छैन, कुनै जनावरले धेरै रक्सी खाने छैन, कुनै जनावरले अर्को जनावरलाई कारण बिना मार्ने छैन। सबै जनावरहरू बराबर हुन्, तर कुनै जनावरहरू बढी बराबर हुन्। त्यसैले जसको चार खुट्टा हुन्छ त्यो उत्तम, र जसको दुई खुट्टा हुन्छ त्यो अति उत्तम। त रेडिया बरु प्ले गर्दैन। तँलाई प्र्याक्टिस टाइम चाहिँदैन? चाहिँदैन, आई विल इम्प्रोभाइज। यो चाहिँ मिस्टर जोन्सले जनहरूलाई यातना दिएदेखि जनहरूले गरेको रिभोल्युसन भएर फ्री भएकोसम्म देखाउँदैछु। मलाई चाहिँ अझै पनि स्न्याकै राख्दा ठिक हुन्छ जस्तो लाग्छ। मलाई त तिम्रो दुवैजनाले अझ बेटर पर्फर्म गर्न सक्छ जस्तो लाग्छ है। आई रियली डोन्ट नो। तर एकचोटि सोचौँ न, स्न्याले पहिले यो नाटक पनि गरिसकेको छ, सोनियाले अझै केही पनि गर्न पाएको छैन। सो मलाई लाग्छ सोनियाको लागि अलि अनफेयर पनि हुनसक्छ। त्यही भने बरु भोलि सोनियाले पनि प्रिपेयर गरेर आउँछ होइन, अनि त्यस पछाडि दुबई गएर मैले कसको राख्ने डिसाइड गरौँला। हामीसँग भुलसम्म कुरा राख्ने टाइमै छैन क्या। आज क्यामेरा पनि छ, सुट गरिदिउँ न सिधै। म त रेडी छु। म पनि रेडी हो। अझ अब त जिमनास्टिक नै हाल्छु। फिगले कहिलेदेखि जिमनास्टिक गर्नु थाल्यो? द्याट इज जस्ट स्टुपिड। सुँगुरहरूले बोल्दा पनि त बोल्दैन, द्याट्स जस्ट स्टुपिड। भयो भने गाइस भोलि पर्फर्मेन्समा हेरौँ अनि डिसाइड गरौँ। एउटा कुरा थियो क्या। के कुरा? त्यो के कुरा भन न? आइएम सिरियस। मलाई भोट दिनु, म डेटमा हिँड्छु भन्नुहोससँग। मलाई डेटमा इन्ट्रेस्ट छैन। थाहा छ मलाई,
हजुरले अनुजा दिने लुक्स देखाएको छु मैले. तपाईँलाई थाहा छैन होला, अनुजालाई पनि तपाईँ त्यसरी नै हेर्छ. थाहा छैन मलाई केही पनि. तर सुन्नु न दाइ, अनुजाले उसको आइडियल गर्लफ्रेन्ड कुरा भनेको थियो कि, अनि ट्याक्क तपाईँ जस्तो थियो. हुन्छ नि एभ्रिथिङ के त्यो पर्सनालिटी अनि उसको टेक्नोलोजीकोवाला पनि एकदम मनपर्ने के. हेलो अनुजा. हेलो स्नेहा. अँ भन न. मैले एउटा चिनेको दाई हुनुहुन्थ्यो कि, अनि उहाँ चाहिँ पपुलर एक्टर हो. तिम्रो च्यानलमा केही गरी फिचर गर्न सक्यो भने धेरै भ्युज आउँछ होला सायद, सो कुरा गरिदिउँ. हो र को एक्टर? श्रीराम पराजुले भन्ने हो. उसकै होइन त्यो मिटोवाला कन्ट्रोभर्सी निस्केको? अँ तर पपुलर छ नि त, लाइक एटलिस्ट भ्युज आउँछ. भोलि कुरा गरौँ न है यसको बारेमा. बरु तिमी प्र्याक्टिस गर भोलिको लागि. तिमीलाई साँच्ची जिम्नास्टिक्स आउँछ? ल भोलि कुरा गरौँ है त. तर थिङ्क अबाउट इट है. आज लास्ट बवाल भने हेर्ने एक्सन सिन हानेको होइन पुरै. मैले एक लाख हामी जुन जुत्ता उडेर नयाँ स्टेड यस्तो फेज अँ लुक्नु पऱ्यो नि. सबै एकचोटि यता आउनु. आई निड टु टक टु यु. अँ भन न. मलाई भोलि भोट गरिदेऊ, आई विल गो अन अ डेट विथ यू. के रे सुनेर? मलाई भोलि भोट गरिदेऊ, आई विल गो अन अ डेट विथ यू भनेको. मैले सोच्नै पाएको छैन क्या यो बारे. मलाई एक दुई दिन एक्स्ट्रा टाइम देऊ न ल. तिमी जिन्दगीमा केही कुरा सिरियसली पनि लिन्छौ कि सधैँ यस्तै हो? ओके म तिमीलाई सिरियस भएर भन्छु है त. आई वान्ट टु गो अन अ डेट विथ यु, तर नट लाइक दिस, नट लाइक दिस यो भोटिङ इन्स्टा. मैले मात्र होइन, सोनियाले पनि त्यही गरिरहेको छ. अघि कुमारलाई गएर अनुजासँग डेट मिलाइदिन्छु भनिरहेको थियो. सो आइएम नट दि ओन्ली वान. तिम्रो आज कलेजको फर्स्ट डे हो यार, तिमीले चिनेकै छैन उसलाई. हाउ क्यान यू से द्याट? आई थिङ्क यु हेभ गट अ डेट मिस्टर सबी. डेट जाने रे? कोसँग जाने हो र? भएको एउटा त तेल बेच्दैछ अस्ट्रेलियामा. के कुरा गरे क्या दाइ तपाईँ पनि? जिस्केको क्या भगवान्. कलेज कस्तो चल्छ? रमाइलो छ. रमाइलो रे? होइन रमाइलो छ, एकदम राम्रो छ. तर मैले त्यतिखेरै भनेको थिएँ क्या फिल्म कलेज नजा भनेर. खुब जानी भएर जानुपर्ने होइन. खै मलाई त फिल्म कलेज जानु परेन कहिले पनि. दादा गरेर छु किन? मेरो एक्टिङ राम्रो छ नि है. राम्रो छ नि किन? कसले के भन्यो? त्यो कोअर्डिनेटरले हो कसैले नि के भनेको छैन क्या. त मसँग झुटो नबोल त. के भयो भन? साँच्ची भने कसैले केही भनेको छैन. यत्तिकै सोधे नि. अब तपाईँको बहिनी त हो, खतरा एक्टिङ गर्छ तपाईँलाई थाहा छ. सोधे नि. ल ल नाटक नगर. के भयो भन त? एउटा अडिसनमा गएको थिएँ के, अनि त्यहाँ चाहिँ तिम्रो त डान्स मात्र रहेछ, एक्टिङ नै छैन. बरु सेलेक्ट हुन छ भने चाहिँ एक्स्ट्रा हुनु सक्नुपर्छ, कम्प्रोमाइज गर्नु सक्नुपर्छ अरे. अनि भरे बेलुका भेटौँ, के गर्न मिल्छ म भन्छु रे. के रे कसले को त त्यसको नाम हो त? होइन दाइ ठिक छ. कस्तो ठिक छ भने कसरी ठिक छ क्या यो? तपाईँको फेरि बेकारमा नाम मात्र खराब हुन्छ कि इन्डस्ट्रीमा. त्यही नि मैले नाइ भनेर म आइसकेँ त. बरु सुन न, मैले अहिले एउटा हाम्रो कलेजमा सर्ट मुभी आइरहेछ क्या, लाइक कम्पिटिसन छ, अनि त्यसमा चाहिँ म पार्ट लिँदैछु अनि डान्स र एक्टिङ दुवै गर्दैछु. ओके गुड. त्यो त्यस्तो त कम्प्रोमाइज सम्प्रोमाइज त्यस्तोमा चाहिँ जाने होइन है. हो त्यस्तै खालको सर्ट मुभीहरू गर्दै गर होइन, पोर्टफोलियो बनाउनु पर्छ. लामखुट्टेले टोक्यो कहाँबाट यस्तो जाडोमा लामखुट्टे? तँ कलेज जाँदै गरे ल भयो. डन. कहाँ छ तिनीहरू देखा त?
सुरु गरौँ न त पहिला पर्फर्मेन्स गरौँ अनि भोट गरौँला हामीसँग यो अडिसन गरिराख्ने टाइम नै छैन बरु सिधै भोट गरौँ बच्चे मलाई भोट गर्नु जति मेरो साइडमा आयो हुन्छ सोनियालाई भोट गर्नु जति सोनियाको साइडमा गयो हुन्छ तिमीले किन भोट चेन्ज गरेको अनुजासँग डेट मिलाइदिन्छु भन्नु होला होइन अलिकति सेल्फ रेस्पेक्ट भन्ने कुरा छ कि छैन तिमी मसँग त्यसरी नबोल है तिम्रो पनि म्युजिक भिडियो हेरेको छु मैले त्यो ऱ्यापर बारुसँगको तिमी टपिक चेन्ज नगरेर राख ल यु जस्ट द सेम एज एनी अदर गाई स्टप इट इज नाउ आफू चाहिँ देवी जस्तो बन्न खोज्छ तिमी तिमीले के भन्न सकेको सबैलाई अनि त सबिन तँलाई के भन्नु भएको अहिले डेट जान्छु भनेर त कस्तो स्टुपिड भएको के उहाँ जस्तो सेल्फ रेस्पेक्टले भरिपूर्ण मान्छेले तँसँग डेट जान्छ व्हाटएभर आई एम नॉट टॉकिंग टु यू एनीमोर मेरो पर्फर्मेन्स चाहिँ बोल्छ अब त्यो त हेरेपछि थाहा हुन्छ अलिअलि नाटक गरेको छु भनेर होला मैले पनि खतरा खतरा प्रोफेसनल म्युजिक भिडियो गरेको छु मैले त केही गरेकै छैन पाँचवटा नाटक त्यसको दुई महिना रिहर्सल हुन्छ दुई महिना पर्फर्मेन्स हुन्छ एक्टरको माइन्ड सेट एक्सप्रेसनको बारेमा मलाई धेरै थाहा छ सो प्लिज त्यो चाहिँ कसरी सिकाएँ नि डिरेक्टर र प्रड्युसरसँग डेट गएर के भइरहेको छ के गरेर भने यसले सुरु गरेको त अनि म कसको बहिनीहरू चिनेको छस् तिनवटा डान्स कभर भिडियोज र पाँचवटा प्रोफेसनल म्युजिक भिडियो गरेको छु त्यही पनि नेपालको टप डिरेक्टरहरूसँग म्युजिक भिडियोको एक्टिङ इज नट एक्टिङ इट्स लिप सिङ्किङ अनि हिरोइन बन्नलाई डान्सिङ होइन एक्टिङ चाहिन्छ म यहाँ त्यही भएर तर कति धेरै फिल्म लागिरहेको छैन हलमा मुभी त म पाउँछु स्योर हो मेरो ड्याडको उचिनेको छस् म कस्तो कस्तो मान्छेसँग काम गरेको छु थाहा छ एक्टिङ स्क्रिप्ट डिरेक्सनको बारेमा पनि केही थाहा छ कि जिउ मात्र हल्लाउन आउने हाम्रो फ्युचर माधुरी दीक्षितलाई तिमीहरू सब उस्तै छौ तिमीलाई थाहा छ म को हो मेरो ड्याडको हो पाँचवटा सर्ट मुभी बनाइसकेको छु मैले पाँचवटा क्यामेरा लाइट डिरेक्सनमा तिमीहरूभन्दा धेरै नलेज छ मलाई तिम्रो चाहिन्छ जस्तो लाग्छ के भएको यार हामी अनि तिमीहरूलाई सर्ट मुभी किन यति इम्पोर्टेन्ट छ एउटा सर्ट मुभीलाई एकअर्कासँग झगडा खान्छौ तिमीहरू तपाईँलाई थाहा छैन त्यही कति गाह्रो हुन्छ भनेर यहाँ एक्सपिरियन्स आइसक्यो त तपाईँले अनि एक्सपिरियन्स बटुल्नको लागि काम पाउनु पर्यो अनि काम पाउनको लागि फेरि एक्सपिरियन्स नै चाहिन्छ त्यो एउटा अडिसनमा जाँदा त तिमीसँग एक्सपिरियन्स छैन त्यही भएर यु हेभ टु बी एक्स्ट्रा एक्स्ट्रा कम्प्रोमाइज गर्नु पर्यो यो एक्स्ट्रा वर्डदेखि नै घिन लागिसक्यो मलाई अझ त्यसमाथि काम अलिअलि राम्रो हुन्छ भनेर मात्र हो कि पोर्टफोलियो राम्रो बन्छ भनेर मात्र हो नत्र मलाई पनि किन यसरी झगडा खानु पर्छ र तिमीहरू सबैजना यता आऊ त एकचोटि छिटो आउनु यो बुक चाहिँ एउटा फार्मको बारेमा हो जहाँ चाहिँ मिस्टर जोन्सले शासन गरिरहेको हुन्छ अनि त्यहाँको जनावरहरूलाई चाहिँ एकदम नराम्रोसँग ट्रिट गरिरहेको हुन्छ तिमीलाई थाहा छ म को हो मेरो ड्याकको हो पाँचवटा सर्ट मुभी बनाएको छु मैले पाँचवटा क्यामेरा लाइट डिरेक्सनमा तिमीहरूलाई भन्दा धेरै नलेज छ मलाई तिमीहरू चाहिन्छ जस्तो लाग्छ मलाई
के ट्यालेन्ट स्यालेन्ट केही छैन के खिचिरहेको तपाईँ बन्दर तेरो छोत्र क्यामेरा के रेला चलिरहेको छ यहाँ पछि चाहिँ त्यहाँको जनावरहरूले मिस्टर जोन्सलाई त्यहाँबाट हटाएर आफै नै शासन गर्न थाल्छ म घनश्यामसँग काम गर्न सक्दैन त्यही भने ल घनश्यामलाई टिमबाट निकाल्न राजु को हात काम ल मेजोरिटीले भोट गरे घनश्याम टिमबाट आऊ घनश्याम हामी तसँग काम गर्न सक्दैनौँ तिमीहरू चाहिन्छ जस्तो लाग्छ मलाई तिमीहरू कोही पनि चाहिँदैन म आफै फिल्म बनाउँछु पछि त्यहाँ दुईजना सुँगुरहरू नेपोलियन र स्नोबललाई त्यहाँको नेता बनाइन्छ मैले प्लस टूमा एउटा प्ले गराएको थिएँ कि सो मेबी त्यो गऱ्यो भने बेटर होला वाट यु गाइस थिंक स्नेहा एकछिन ल एक्टिङ अलिकति कमन भयो क्या मैले सोचिरहेको थिएँ कन्टेम्परेरी डान्स नै फिल्म गऱ्यो भने कस्तो हुन्छ मलाई चाहिँ बहिले प्रिपेयर गरेको एक्ट गर्नुपर्छ जस्तो लाग्छ है ल त्यसो भए भोट गरौँ मेरो भोट चाहिँ सोनियालाई जसको दुई खुट्टा हुन्छ ती हाम्रा शत्रु हरायो भन्दा पनि सुस्त छ तर हामी सबै जनावरको भगवान् भनेको छ कुनै जनावर तन्ना भएको खाटमा सुत्ने छैन कुनै जनावरले अर्को जनावरलाई कारण बिना मार्ने छैन सबै जनावरहरू बराबर हुन् तर कुनै जनावरहरू बढी बराबर त्यसैले जसको चार खुट्टा हुन्छ त्यो उत्तम र जसको दुई खुट्टा हुन्छ त्यो अति उत्तम वाउ यार इट्स परफेक्ट ठ्याक्कै बुकको स्टोरी जस्तै भएको छ यसो गरिदिउँ गाइस यसलाई होइन एक्सपेरिमेन्टल आर्ट हाउस टाइपको भनिदिउँ होइन यही सबै डान्दिउँ यिनीहरूको एक्टिङ पनि राम्रोसँग सिङ्क भएको छ तर हामीले चाहेर पनि भएको होइन We were just lucky. Yep. And stupid bunny. I'm sorry. I'm sorry too. Aww. Group hug. Guys, I didn't realize that. We're all here. We're all messed up. Because of YouTube channel. And because of it. प्रड्युसरसँग नसुतेर रोल पाइरहेको छैन हामी यहाँ कोही पनि खतरा छैन What about you? के तिम्रो चाहिँ के छ नि मेस्ड अप स्टोरी म धेरै बोल्दिनँ भन्दैमा मेरो प्रब्लम नहुने होइन मेन कुरा के हो भने हामी कोही पनि पर्फेक्ट छैन तर एकअर्काले हेरौ त के देख्छ तिमीहरूले Team. Take genius human encyclopedia, 2-in-1 package. Talented editor. Babbal actress. Oh, don't forget, Ami Sanga, future queen of Hollywood pa nun hunchai. Thank you. Sabindai ko ni. Mero ta kehi chaina yaar. Chaina? He's a writer. Aina कहाँ हुनु राइटिङ गर्दिनँ गर्छु तर अलि राम्रो छैन है हामी नि के नै राम्रो गरेका छौँ हौ हामी यहाँ सिक्ने आएको होइन र त्यो नि हो ओके म राइटर हो तर तैँले चाहिँ कसरी थाहा पाइस् तेरो फोनको नोटप्याडमा देखेर अनि तँलाई मेरो फोन कसले चलाउनु भनेको थियो तपाईँ चाहिँ आफ्नो फोन कसले टेबलमा यतिकै छोडेर हिँड्नु भनेको थियो अनि कसले आफ्नो प्याटर्न लक एस राख्छ क्या हाउ स्टुपिड इज द्याट मिसेस माइटी प्यान्स खुब जान्ने भइस् त्यो भिडियो रेन्डर गरेर सब्मिट गर्नु पऱ्यो नै मलाई कस्तो नराम्रो देखेको छ हौ त्यसमा फेरि खिच्नुपर्छ हौ त त्यही त अस्तिको ड्रेस नै प्रिपेयर थिएन आज रेडी भइरहेको छु हान्दिउँ सुट भ्याउँछ होला नि एडिट भ्याउँछ क्यामरा गाइज हामी त कस्तो अभेन्जर्स जस्तै है सबसँग आफ्नो पावर छ म चाहिँ आयरन म्यान हुन्छ जस्तो आयरन म्यान ग्याजेट्सको किरा त कुमार हो टोनी स्टारको चाम छ नि त कुमार त ग्रुट हो आई एम ग्रुट गाइस तिमी सबैजना यता आउँछ छिटो
खाजा खान जाने हो। सेन्टी प्रोफाइल पिक्चर हालेर त्यस्तो पुरा हामी खिचाउँ।